नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। सुरुवातमा हेडलाइन्स। पश्चिमी न्यूनचापीय प्रणालीको देशभर प्रभाव। दार्चुलाको हिमाली क्षेत्रमा व्यापक हिमपात। छाङ्ग्रुमा पानीको प्यास मेट्न हिउँ पगाल्नुपर्ने बाध्यता। सुनसरीमा 2.5 वर्षमा सम्बन्ध विच्छेदका 1900 मुद्दा। वैदेशिक रोजगारीबाट फर्केकाको संख्या आधा भन्दा बढी। बाजुराको सदरमुकाम नेपाल विद्युत प्राधिकरणको राष्ट्रिय प्रसारण लाइनमा जोडियो। लोड सेडिङ हट्ने आशले मार्तडीवासी खुसी। र धुर्मु सुन्तली फाउन्डेसनले आर्थिक र भौतिक प्रगति प्रतिवेदन नबुझाउँदा काम अघि बढाउन समस्या। सबै प्रश्नको जवाफ फाउन्डेसनले नै दिनुपर्ने सरकारी भनाई। अब न्यूज विस्तारमा। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले दार्चुलाको हिमाली क्षेत्रमा भारी हिमपात भएको छ। ब्यास गाउँपालिकाको छाङ्गुरु क्षेत्रमा 2 फिटसम्म हिउँ जमेको छ। हिमपातले जनजीवन कष्टकर बनेको छ। छाङ्गुरुमा पानीको प्यास मेट्न हिउँ पगालेर खानुपर्ने बाध्यता छ। पाइपको पानी जमेकाले हिउँ पगालेर खानुपर्ने बाध्यता आइलागेको हो। मौसम पूर्वानुमान महाशाखाले आज देशका अधिकांश भूभागमा आंशिकदेखि सामान्य बदली हुने पूर्वानुमान गरेको छ। उसले प्रदेश 1 बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा हल्का वर्षा तथा उच्च पहाडी र हिमाली भूभागमा हिमपातको सम्भावना भएको जनाएको छ। तराईका केही भूभागमा हुस्सु लागेको छ। मौसममा बदलीले चिसो बढेको छ। घरको आर्थिक स्तर कमजोर भएर नेपाली युवा खाडी मुलुकमा कमाउन जाने लडको दिन प्रतिदिन बढ्दो छ। तर कमाएर घर खर्च चलाउने सपना बोकेर विदेशी भूमिमा पसिना चुहाउने कतिपय युवा युवती स्वदेश फर्कदा घरबार नरहने गरेको पछिल्लो तथ्याङ्कले देखाएको छ। जिल्ला अदालत सुनसरीमा आर्थिक वर्ष 2076-77 यताका 2.5 वर्षको अवधिमा सम्बन्ध विच्छेदका 1942 मुद्दा दर्ता भएका छन्। तीमध्ये वैदेशिक रोजगारीबाट आएर सम्बन्ध विच्छेद गर्नेको संख्या 50% भन्दा बढी छ। सम्बन्ध विच्छेद गर्नेमा 25 देखि 40 वर्ष उमेर समूहका धेरै छन्। विदेशमा पति वा पत्नी गएपछि स्वदेशमा रहनेको चरित्रमा आशंका गर्ने, विदेशबाट पठाएको रकम हिनामिना गर्ने तथा शारीरिक मानसिक यातना दिने जस्ता कारणले सम्बन्ध विच्छेद हुने गरेको छ। खास गरेर सम्बन्ध विच्छेद घटना बढ्नुमा वैदेशिक रोजगार अनि वैदेशिक रोजगार, त्यसपछि अहिलेको विभिन्न सञ्चार माध्यममा आएको परिवर्तन र देखासिकी र केही घरेलु हिंसा अथवा विचार नगरेर नै बढी आएको देखिन्छ। सूचना प्रविधिको विकाससँगै फेसबुक, ट्विटर जस्ता सामाजिक सञ्जालले पनि परिवारमा बेमेलको अवस्था सिर्जना गर्ने गरेको पाइएको छ। ताप्लेजुङ जिल्ला अदालतमा पनि कुल मुद्दाको 40% सम्बन्ध विच्छेदका मुद्दा हुने गरेका छन्। चालु आर्थिक वर्षको पुस पहिलो सातासम्ममा 327 वटा मुद्दा ताप्लेजुङ जिल्ला अदालतमा दर्ता भएकोमा 128 वटा सम्बन्ध विच्छेदका छन्। हामीसँग 327 थान मुद्दा जम्मा हामीसँग रहेकोमा हाम्रो 128 थान मुद्दा त हाम्रो सम्बन्ध विच्छेदको मात्रै छ। यो विशुद्ध सम्बन्ध विच्छेदको यो हिसाबमा हेर्दाखेरि हामीले यो जम्मा मुद्दा सङ्ख्याको 40% त हामीसँग सम्बन्ध विच्छेदका मात्र मुद्दा रहेको अवस्था देखिँदाखेरि यो सम्बन्ध विच्छेद चाहिँ वास्तवमा हाम्रो परिवार चाहिँ कुन दिशातर्फ गइरहेको छ अथवा हाम्रो समाज चाहिँ कतातिर गइरहेको छ भन्ने अवस्था चाहिँ हामी चाहिँ आकलन गर्न सक्छौँ। मुलुकी ऐनले महिला पुरुष दुवैलाई जिल्ला अदालतमा गएर सम्बन्ध विच्छेदका मुद्दा दायर गर्न पाउने व्यवस्था गरेपछि सम्बन्ध विच्छेदको मुद्दा बढ्दै गएको छ। दाइजो र बुबा आमाको दबावमा विवाह गर्नुपर्ने लगायत कारणले पनि सम्बन्ध विच्छेदलाई बढावा दिएको हो। पश्चिमीकरण, सहरीकरण, यो आधुनिकीकरण हैन, अनि त्यस पछाडि टिभी मोबाइलको प्रभाव, यो अहिले चाहिँ सामाजिक सञ्जालले धेरै कुराहरूलाई चाहिँ प्रभाव पारेको छ। सकारात्मक पक्ष हुँदाहुँदै पनि त्यसका धेरै नकारात्मक पक्षहरू पनि भए, जसको प्रभावले गर्दा चाहिँ फेसबुकबाट चिनेको अथवा टिकटकबाट चिनेको अनि त्यसको परिणाम स्वरूप चाहिँ एउटा श्रीमान छोड्ने अथवा एउटा श्रीमती छोडेर जाने यी घटनाहरू बढ्दै जान्छन् र मन पर्दाखेरि सँगै बस्ने अथवा अहिले चाहिँ भनिन्छ नि मन मिलुन्जेल उइटु, मन नमिलेपछि मिटु हैन, त्यो घटनाले गर्दा पनि सम्बन्ध विच्छेदलाई चाहिँ बढाएको छ। बुबा आमाको सम्बन्ध विच्छेदको असर एकातिर सन्तानमा पर्ने गरेको छ भने
अर्कातिर सामाजिक मेलमिलापपूर्ण संरचना प्रभावित हुने गरेको छ। ताप्लेजुङबाट देवराज गुरुङको सहयोगमा ग्यालेक्सी फोकेका लागि सुनसरीबाट प्रकाश तिमसिनाको रिपोर्ट। बाजुराको सदरमुकाम मार्तडी नेपाल विद्युत प्राधिकरणको राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। नागरिक समाजले गरेको लगातार 3 दिनको आन्दोलन र नेपाल विद्युत प्राधिकरणको बाजुरा स्थित वितरण केन्द्रको कार्यालयमा तालाबन्दीपछि सदरमुकाम मार्तडीमा प्राधिकरणको राष्ट्रिय प्रसारण लाइन जडान गरिएको हो। 2046 सालमा स्थापना भएको बाजुरा साना जलविद्युत केन्द्र 2066 सालदेखि त्रिवेणी सहकारीले 20 वर्षका लागि लिज सम्झौता गरेर सञ्चालन गर्दै आएको थियो। 200 किलोवाट उत्पादन क्षमताको विद्युतले मार्तडीमा लोड धान्न नसकेपछि त्रिवेणीले दैनिक जसो लोड सेडिङ गर्दै आएको थियो। सदरमुकाम मार्तडी आसपासको क्षेत्रमा विद्युत प्रवाह हुने गरी प्राधिकरणले राष्ट्रिय प्रसारण लाइन जडान गरेको हो। नेपाल सरकारको नेपाल विद्युत प्राधिकरणको जुन हामी सञ्चालनमा छन् 132 केबी लाइन स्याउलेसम्म छ र स्याउलेबाट डोटीसम्म 33 केबी र फेरि डोटीबाट यहाँ आछामसम्म 33 केबी लाइन प्रसारण भइरहेको छ र साँखे बगरा आछामदेखि यहाँ हाम्रो मार्तडी बजारसम्म भनौँ न सबस्टेसन बन्दै गरेको अवस्थामा अहिले 33 केबी संरचना लाइन बनिसकेको छ र त्यसमा 11,000 लाइन अहिले हाम्रो चालु अवस्थामा छ। हो त्यो 11,000 लाइन साँफेबरदेखि लिएर हाम्रो यो मार्तडी बजारलाई त्यसबाट हामी सेवा दिइरहेछौँ। 3 वर्ष यता दैनिक 6 देखि 10 घण्टाको लोड सेडिङ खेप्दै आएका सदरमुकामवासी नेपाल विद्युत प्राधिकरणको राष्ट्रिय प्रसारण लाइन जडान भएपछि खुसी भएका छन्। भरतपुरको गोन्द्राङमा निर्माणाधीन सडकको नालीमा परेर गैडा मरेको घटनामा ठेकेदार कम्पनीका सञ्चालकलाई पक्राउ पूर्जी जारी गरिएको छ। चितवन राष्ट्रिय निकुञ्जले इन्डो सगुन जेभीका सञ्चालक सहदेव खड्कालाई हिजो पक्राउ पूर्जी जारी गरेको हो। निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीले निकुञ्जले अनुसन्धान अधिकृत तोकेर काम अघि बढाएसँगै ठेकेदार कम्पनीका सञ्चालक खड्कालाई पक्राउ पूर्जी जारी गरेको जानकारी दिए। निकुञ्जले सहायक संरक्षण अधिकृत राजु घिमिरेलाई अनुसन्धान अधिकृत तोकेको छ। आइतबार नालीमा परेर दुर्लभ एकसिङे गैडा मरेको थियो। त्यस लगतै वन तथा वातावरण मन्त्रालयले समेत वन विभागका उपमहानिर्देशक डाक्टर राजेन्द्र केसीको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको छ। राप्ती राजमार्ग अन्तर्गत दाङको तुलसीपुरदेखि सल्यानको कपुरकोटसम्मको सडक खण्ड दैनिक 7 घण्टा बन्द हुने भएको छ। सडक डिभिजन कार्यालय दाङका अनुसार सडक स्तरोन्नतिका लागि माघ 16 देखि 25 गतेसम्म सवारी आवागमन बन्द गर्न लागि हो। यसअघि पनि पटक पटक सवारी आवागमन बन्द गरी सडक स्तरोन्नति गरिएको थियो। स्तरोन्नतिले पूर्णता नपाएकाले पुनः सडक बन्द गरी काम गर्नुपर्ने अवस्था आएको डिभिजन सडक कार्यालयले जनाएको छ। सर्लाहीको ईश्वरपुर नगरपालिकाको फुलजोरदेखि त्रिभुवन नगरसम्मको सडक ठेक्का लागेको 4 वर्षसम्म पनि अधुरै छ। सडक जीर्ण हुँदा सो सडक खण्डमा 1000 भन्दा बढी घरधुरी प्रभावित भएका छन्। 2074 पुसमा टुण्डी आशिष सन्तोषी जेबीले 86 करोडमा ठेक्का पाएको अहिलेसम्म अधुरै छ। 25 किलोमिटर लामो यो सडक विभिन्न बहाना बनाएर ठेकेदारले पटक पटक म्याद थप्दै आएका छन्। ठेकेदारको लापरवाही र ढिला सुस्तीले सडक नबन्दा गाली भने स्थानीय सरकारले खाने गरेको छ। सडक ठेक्का लागेको लगभग अब 4 वर्ष लाग्न लागेछ कि हामीले ठेकेदारलाई फोन गर्दा फोन उठाइरहेको छैन। यता खुल्लाकै आयोजना कार्यालयको डीलाई फोन गर्दा 2 दिनमा हुन्छ, 2 दिनमा ठेकेदार आउँछ, तपाईँको काम पक्कै हुन्छ भनेर सन्तोषजनक मतलब उहाँको पनि कुरा आइरहेको छैन कि। अब यसमा चाहिँ अब जनताहरूको आकांक्षा स्थानीय सरकारसँग छ। हामीहरूको यो सडकको टेन्डरमा ठेक्कामा ठेकेदारसँग कुनै सरोकारेकै छैन। सडक नबन्दा सर्लाहीको ईश्वरपुर नगरपालिका, ब्रह्मापुरी गाउँपालिका र चन्द्रनगर गाउँपालिकाका करिब 2 दर्जन गाउँ प्रभावित भएका छन्। पहिलो चरणको काम पूरा भएको 2 वर्ष बितिसक्दा पनि दाङको तुलसीपुरमा नयाँ बस पार्क निर्माणको दोस्रो चरणको काम सुरु हुन सकेको छैन। पहिलो चरणमा 10.5 करोड लागतमा 1 तलाको टर्मिनल भवन, 52वटा व्यापारिक सटर, सार्वजनिक शौचालय र सडक बत्ती निर्माण गरिएको बस पार्कको दोस्रो चरणको काम 2 वर्षसम्म सुरु नभएको हो। बस पार्कको कुल लागत 34 करोड रुपैयाँ छ, तर गुरु योजना अनुसार दोस्रो चरणको काम सुरु नहुँदा पहिलो चरणको लगानी खेर जाने अवस्था आएको छ।
पहिलो चरणमा नगर विकास समितिको 90% ऋण र 10% अनुदानमा बस पार्क निर्माण भएको हो। तुलसीपुर उपमहानगरपालिकाले दोस्रो चरणको काम अघि बढाउने विषयमा छलफल भइरहेको बताएको छ। पहिलो चरणको काम सम्पन्न भइसकेपछि दोस्रो चरणको कामको लागि हामीले त्यसलाई रिभ्यू गर्दैछौँ, अध्ययन गर्दैछौँ। हामीले अब त्यसलाई आफ्नो स्रोत साधनबाट काम सम्पन्न गर्ने कि नगर विकास कोषबाट ऋण लिएर भए पनि त्यसलाई सम्पन्न गर्ने भन्ने हिसाबले अहिले तुलसीपुर उपमहानगरपालिका स्थानीय सरकारले त्यसलाई अध्ययन गरिरहेको छ र हामी जति सक्यो छिटो दोस्रो चरणको कामलाई अगाडि बढाउने हिसाबले स्थानीय सरकार त्योमा लागिरहेछ। बस पार्क पूरा नभए पनि नगरपालिकाले आम्दानी भने गर्न थालेको छ। नगरपालिकाले यो वर्षको वैशाखदेखि पुससम्ममा सटरबाट 12 लाख र निकासी करबाट 11 लाख आम्दानी गरेको छ। ट्राफिक व्यवस्थापन नहुँदा मध्य प्रदेशको राजधानी जनकपुर धाम अस्तव्यस्त भएको छ। जनकपुर धामका मुख्य सडकमै जथाभावी सवारी साधन पार्किङ गरेर राखिँदा ट्राफिक अस्तव्यस्त बनेको हो। जनकपुर धामको प्रमुख पञ्चकोशी परिक्रमा सडकको दुवै छेउमा साना ठूला सबै खाले पार्किङ गरेर राखिएको हुन्छ। त्यस्तै जिल्ला प्रशासन कार्यालय, मालपोत कार्यालय, रामचोक, राजदेवी मन्दिर आसपासमा पनि सडकमै पार्किङ गरिन्छ। जथाभावी पार्किङ गरिँदा ट्राफिक अस्तव्यस्त हुने गरेको छ। अब यहाँ नारा जुलुस भइरहेको हुन्छ, त्यसमा पनि हामीले विशेष ध्यान दिनै पर्यो, आगमनमा रोकावट नहोस् भनेर। अनि त्यस्तै गरी पार्किङको कुराहरू अनि चेकिङहरू गर्नुपर्ने हुन्छ। अहिले पनि हामीले यस्तो बेला दैनिक रूपमा हामीले पोस्टबाट चाहिँ मान्छे मगाएर चाहिँ हामीले ड्युटी डेभलपमेन्ट गरिरहेछौँ। त्यही भएर हामीले माग पनि गरिरहेछौँ र तालुका कार्यालयबाट थप मद्दतहरू टोलीहरू पनि पठाइरहनु भएको छ र मेन पावर चाहिँ कमी नै छ भन्न। जथाभावी पार्किङले स्थायी जनकपुर धामको स्वरूप नै बिगारेको छ। कालीगण्डकी नदीमा 31,000 माछाका भुरा छाडिएको छ। प्राकृतिक जलाशय मत्स्य प्रवर्धन एवं संरक्षण केन्द्र हेटौडा मकवानपुरले रहु र नैनी जातका माछाका भुरा कालीगण्डकीमा छाडेको हो। गैंडाकोट नगरपालिका वडा नम्बर 3 को ढोडेनीदेखि 10 किलोमिटर माथि महेश्वर खोला भोक्रे फाँटबाट नदीमा माछा छाडिएको छ। कार्यालयले यसअघि मकवानपुरको सामारी नदीमा 34,000 र नारायणी नदीमा 40,000 भुरा छोडिसकेको छ। कोशी नदीमा पनि माछाका भुरा छाड्ने कार्यालयको योजना छ। खोला नालामा ढल मिसाउने, विषादी हाल्ने, करेन्ट लगाउने, पासो थाप्ने, नदीजन्य पदार्थ दोहन गर्ने लगायतका कारणबाट जलचर मासिने क्रम बढेकाले संरक्षण अभियान अघि सारिएको प्राकृतिक जलाशय मत्स्य प्रवर्धन एवं संरक्षण केन्द्रले जनाएको छ। चितवनमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला अलपत्र परेको 5 महिना बितिसक्दा पनि सीताराम कटेल धुर्मुसले आर्थिक हिसाब किताब सार्वजनिक गरेका छैनन्। रङ्गशाला निर्माण रोकिएको 5 महिनासम्म पनि उनीहरूले आर्थिक हिसाब किताब सार्वजनिक गरी सरकारी निकायलाई हस्तान्तरणको प्रक्रिया पूरा गर्न नसकेका हुन्। चितवन महानगरपालिकाले स्वामित्व लिने र अधुरो काम पूरा गर्ने बताए पनि धुर्मुस सुन्तली फाउन्डेसनले आर्थिक र भौतिक प्रगति प्रतिवेदन नबुझाउँदा बाँकी काम अघि बढाउन समस्या भएको छ। धुर्मुस सुन्तली फाउन्डेसनले अधुरै छाडेको रङ्गशाला निर्माण कार्य पूरा गर्न यतिखेर भरतपुर महानगरपालिका लागि परेको छ। रङ्गशालालाई पूर्णता दिन महानगर प्रमुख रेणु दाहालले युवा तथा खेलकुद मन्त्रालयसँग आवश्यक परामर्श गरिरहेकी छन्। मन्त्रालयबाट मन्त्री, सचिव लगायतको टोली रङ्गशालाको अध्ययनका लागि चितवन आएर छलफल समेत गरेको छ। रङ्गशाला निरीक्षणपछि भरतपुर महानगरले आयोजना गरेको अन्तर्क्रियामा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले अब जस्तोसुकै अवस्था आए पनि रङ्गशालालाई अलपत्र पर्न नदिने प्रतिबद्धता जनाए। यस चुनौतीलाई हामीले सामना गर्नुपर्छ र म सबै साथीहरूलाई आग्रह गर्छु तपाईहरुलाई यो परियोजनालाई सकारात्मक ढंगले सफल बनाउनको लागि अब तपाईहरुले आफ्नो ठाउँमा जागरुकता, एकरूपता अगाडि बढ्नुपर्छ। तर फाउन्डेसनले आर्थिक तथा भौतिक प्रगति सार्वजनिक नगर्दा समस्या भइरहेको छ। खेलकुद मन्त्रालयका सचिव दामोदर रेग्मीले धुर्मुस सुन्तली फाउन्डेसनले रङ्गशालाका आर्थिक रिपोर्ट चाँडै सार्वजनिक गरी जनताले उठाएका प्रश्नको जवाफ दिनुपर्ने बताएका छन्। कोरोनाकोबाट फलिनु भयो, अरू व्यापक समस्या आयो होला, तर कति छिटो सकिन्छ तपाईको ब्यालेन्स सिट, अडिट रिपोर्ट अथवा यहाँ उठेका प्रश्नहरू सार्वजनिक गर्नुपर्छ। यदि यो सार्वजनिक गरिएन भने
शङ्का छन् बढ्दै। नेपाली कंग्रेस चितवनका सभापति जितनारायण श्रेष्ठले जनताले दिएको पैसाको एक हिसाब धुर्मुस सुन्तली फाउन्डेसनले दिनुपर्ने बताए। अहिले क्वेसन उठेको धुर्मुस सुन्तली फाउन्डेसनलाई क्वेसन उठिरहेको छ। मलाई लाग्छ यहाँ सीताराम कटेलजीले आएर जवाब दिनुपर्छ। तपाईँले दिएको पैसा यहाँनिर छ, यो ठाउँमा खर्च भएको छ भनेर क्लियर ढङ्गबाट मलाई लाग्छ बुकलेटै प्रकाशित गरेर मैले दिएको पैसा त्यहाँ आयो कि आएन त मैले थाहा पाउनु पर्यो नि। फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेल धुर्मुसले आर्थिक मूल्याङ्कनको काम भइरहेको र सबै काम सम्पन्न भएपछि जवाफ दिने बताएका छन्। पूर्ण प्रतिवेदन आइसकेपछि सबै विषयहरू थाहा भइहाल्छ सबैलाई, हामीले गरेको काम के रहेछ भन्ने कुरा स्पष्ट हुन्छ भन्ने हिसाबमा हामी त्यो अवधिमा सरकारले यो प्रक्रियाको सहयोगी बनेर अगाडि बढ्यौँ। मर्ने बस्यौँ एउटा प्रक्रियामा भइरहेको बेलामा अन्धधुन्ध हाम्रो खर्च यति भएको हाम्रो यो छ उ छ भन्नु त्यो मूर्खाइ मात्रै हुन्छ जस्तो मलाई लाग्छ र त्यो अहिले प्रक्रियामै छ। धुर्मुसले रङ्गशाला निर्माणमा हुँदै नभएको खर्च देखाएको भनेर आलोचना भइरहेको छ। असार मसान्तसम्ममा रङ्गशालामा करिब 60 करोड खर्च भएको र 17 करोड ऋण तिर्न रहेको प्रारम्भिक प्रतिवेदन फाउन्डेसनले भरतपुर महानगरलाई बुझाएको छ। ग्यालेक्सी फोकेका लागि चितवनबाट प्रकाश सिग्देलको रिपोर्ट। ग्यालेक्सी प्रदेश न्यूज सक्नु अघि हेडलाइन्स। पश्चिमी न्यूनचापीय प्रणालीको देशभर प्रभाव, दार्चुलाको हिमाली क्षेत्रमा व्यापक हिमपात, छाङ्ग्रुमा पानीको प्यास मेट्न हिउँ पगाल्नुपर्ने बाध्यता। सुनसरीमा 2.5 वर्षमा सम्बन्ध विच्छेदका 1900 मुद्दा, वैदेशिक रोजगारीबाट फर्केकाको संख्या आधा भन्दा बढी। बाजुराको सदरमुकाम नेपाल विद्युत प्राधिकरणको राष्ट्रिय प्रसारण लाइनमा जोडियो, लोड सेडिङ हट्ने आशले मार्तडीवासी खुसी। र धुर्मुस सुन्तली फाउन्डेसनले आर्थिक र भौतिक प्रगति प्रतिवेदन नबुझाउँदा काम अघि बढाउन समस्या, सबै प्रश्नको जवाफ फाउन्डेसनले नै दिनुपर्ने सरकारी भनाई। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो। राति 8 बजे न्यूज आवर लिएर आउनेछौँ। नमस्ते।